हेलो एभ्रीबडी वेलकम टू माई च्यानल। आज यस भिडियोमा हामी एचटीएमएल को ट्याग्सको बारेमा पढ्नेछौँ र यो ट्यागहरू चाहिँ इम्प्लिमेन्ट गरेर नै वान बाई वान हेर्नेछौँ। सो यो भिडियो चाहिँ पहिला गरेको जुन एचटीएमएल को भिडियोको एज अ पार्ट 2 को रूपमा लिन सक्छौँ हामी। सो यसको लागि मैले लास्ट टाइम के मेरो प्रोजेक्ट फोल्डर खोलेँ। सो यसमा मेरो लास्ट टाइमको फाइल यस प्रकार छ। त्यसमा मैले पनि थिएन, एउटा टाइटल नेम दिएको थियो। एज इट इज छ त्यही नै छ, योभन्दा बढी छैन। सो अब यसबाट हामी आज कन्टिन्यू गर्नेछौँ। यो हाम्रो फाइल भयो एचटीएमएल। यसलाई एडिट गर्नुपर्छ। एडिट गर्नको लागि चाहिँ हामी फेरि नोटप्याडबाटै एडिट गर्छौँ। कन्टिन्यूको लागि चाहिँ मैले यसलाई ओपन गरेँ। सो आज बडीबाट सुरु गर्छौँ हामी। बडी ट्यागभित्र यसका एट्रिब्युट्सहरू हुन्छ। एट्रिब्युट्सको रूपमा चाहिँ यसमा मैले बिजी कलर भनेर युज गर्न सक्छु। बिजी कलर भनेको चाहिँ ब्याकग्राउन्ड कलर भनिन्छ। सो नर्मली एउटा वेबसाइट खोल्दाखेरि, यो वेबसाइट खोलियो, यो खोल्दाखेरि ब्याकग्राउन्ड कलर चाहिँ बाई डिफल्ट वाइट हुन्छ र टेक्स्ट चाहिँ बाई डिफल्ट ब्ल्याकमा हुन्छ। र यसलाई चाहिँ हामीले आफ्नो इच्छा अनुसार चेन्ज गर्न सक्छौँ। सो यसको लागि यो एचटीएमएल फाइलमा गएर बिजी कलरमा हामी येल्लो राखिदियो भने र टेक्स्टमा चाहिँ ब्लू राखेर हेऱ्यो भने के हुन्छ त हामी हेर्न चाहेँ। यसलाई मैले सेभ गरेँ, कन्ट्रोल एस अथवा सेभ गर्ने, र यहाँ गएर चाहिँ मैले यसलाई रिफ्रेस गरेँ भने हामी यहाँ देख्न सक्छौँ यसको ब्याकग्राउन्ड कलर चाहिँ, यो वेब पेजको ब्याकग्राउन्ड कलर येल्लो भएको छ र यो कन्टेन्ट चाहिँ ब्लू भएको छ। यसै गरी ऱ्यान्डम भ्यालु हामीले यहाँनिर ब्याकग्राउन्ड कलरको कलरमा चाहिँ येल्लो छ भने, सो यहाँनिर मैले GREN ग्रिन हाने भने के हुन्छ त, लेट्स सी, कन्ट्रोल एस एन्ड रिफ्रेस, ग्रिन कलर भयो ब्याकग्राउन्ड कलर। यसरी चाहिँ हामी चेन्ज गर्न सक्छौँ। यो चाहिँ बडीको सानो एउटा एट्रिब्युट भयो। यसरी इम्प्लिमेन्ट गरेर हामी गर्न सक्छौँ। र नर्मल्ली अहिलेको लागि मैले चाहिँ यहाँनिर येल्लो नै राखेँ। र यसलाई चाहिँ हामी ट्याग ह्यासट्याग युज गरेर जुन कलर कोड पनि युज गर्न सक्छौँ। ऱ्यान्डम कलर कोड मैले 0F3E, धेरै मिलियन्स अफ कलर कोड हुन्छ। अनि यो राखेर सेभ गरेर यसलाई रिफ्रेस गऱ्यो भने एउटा न एउटा कलर आउँछ। यहाँ हामी देख्न सक्छौँ डार्क ब्लूमा आयो। सो राइट नाउ यसैलाई छोड्दै पनि भयो, नभए यसैलाई कन्टिन्यू गर्न पनि सकिन्छ। सो मैले अहिलेलाई चाहिँ यसलाई छोड्न चाहेँ र यहाँनिर चाहिँ टेक्स्टमा चाहिँ म येल्लो गरिदिन्छु। टेक्स्टमा येल्लो गरेर सेभ गऱ्यो भने अब यो चाहिँ येल्लो भयो। सो मलाई यो मन पऱ्यो, मैले यही छोडिदिएँ अहिलेको लागि। सो अब यो भयो हाम्रो बडी ट्यागभित्र राखिने एट्रिब्युट्सहरू। अब हामी कन्टेन्टमा जाउँ। मैले भनिसकेँ कन्टेन्टमा चाहिँ जुन वेबसाइटको कन्टेन्ट हुन्छ यो सबै कुरोहरू चाहिँ बडी ट्यागभित्र नै लेखिने गरिन्छ। सबै एभ्रिथिङ चाहिँ बडी ट्यागमा लेखिन्छ। सो सुरु गर्नुभन्दा अगाडि चाहिँ हेडिङ ट्यागबाट हामी सुरु गर्न सक्छौँ। सो हेडिङ ट्याग चाहिँ नर्मल्ली H1 देखि H6 सम्म हुन्छ। H1 देखि H6 सम्म हुन्छ। H1 देखि H6 सम्म। र यो हेडिङ ट्याग चाहिँ किन युज गरिन्छ भन्दाखेरि हेडिङ ट्यागमा नर्मल्ली आफ्नो डिफल्ट साइजमा चाहिँ यो टेक्स्टहरू चाहिँ राखिएको हुन्छ। र यो H1 मा राखेको टेक्स्ट अलि धेरै ठुलो, H2 मा राखेको अलि धेरै सानो, अलि सानो, अलि सानो, अलि सानो हुँदै H6 सम्म हुन्छ। H7 बाट चाहिँ हुँदैन, यो जस्ट H1 देखि H6 सम्म हुन्छ। यो चाहिँ नर्मली एउटा वेबसाइटमा कुनै कन्टेन्ट राखेको छ, त्यसको चाहिँ टाइटल राख्नु पऱ्यो भने हामीले यो H1 देखि H6 सम्म राखेर चेक गर्न सक्छौँ। कन्ट्रोल एस गरिदिएँ मैले र गएर यो पेजलाई मैले रिफ्रेस गरेँ भने के हुन्छ त हेरिहाल्नु। रिफ्रेस गर्दाखेरि हामी देख्न सक्छौँ ट्याक्कै यसरी आयो। सो सुरुको अलिक ठुलो, दिस वान अलिक ठुलो आयो, अलिक सानो हुँदै 6 वटा आएको छ। लास्टको सबैभन्दा सानो छ। सो हेडिङ ट्याग यसरी हामीले चाहिँ कन्टेन्टको हेडिङ राख्न युज गर्न सक्छौँ।
सो नर्मली अहिले चाहिँ हामी माई कन्ट्री नेपालको बारेमा सानो एउटा इन्फर्मेसन दिने वेबसाइट बनाउँदैछौँ। फर इक्जाम्पलको लागि यसको लागि मैले याच वानै रोजेँ, माई कन्ट्री नेपालै छोडिदिएँ। यति गरेर मैले चाहिँ रिफ्रेस गरेँ भने माई कन्ट्री नेपाल आयो। सो अब यहाँनिर मैले एउटा ट्याग छ, सेन्टर भन्ने ट्याग छ है, सेन्टर भन्ने ट्याग छ। सेन्टर ट्यागले चाहिँ के गर्छ त, सेन्टर ट्यागले चाहिँ यो कन्टेन्टलाई वेब ब्राउजरको बिचमा लगेर राख्ने काम गर्छ। सो यसलाई एप्लाई गरौँ, सेभ गरौँ र हेरौँ सेन्टरमा गएर ट्याग लगाएर एउटा प्याराग्राफ लेख्दा माथि टपिक लेखे जस्तै भयो, माई कन्ट्री नेपाल भनेर बिचमा आएको छ। सो यो भयो सेन्टर ट्यागको इम्पोर्टेन्स है। अब योभन्दा तलपट्टि अब एउटा हामीसँग एउटा इम्प्टी ट्याग छ। लेट्स सी अबाउट द्याट। BHR भन्ने छ है। BHR राख्यो भने के होला त, होरिजेन्टल रो। त्यसरी चाहिँ होरिजेन्टल लाइन के गरिदिन्छ यसले, एचआरले चाहिँ होरिजेन्टल लाइन यसरी तानिदिन्छ। सो एचआरको साइज पनि छ है, एचआरको साइज छ। साइजमा हामीले साइज दियो भने लेन्थ र वाइड दियो भने यसको साइज पनि एउटा बक्सा जस्तै हुन्छ, रेक्ट्याङ्गुलर बक्स जस्तै फर्म हुन्छ। अहिले मैले यतिकै छोडिदिएँ एचआर राखेर। सो योभन्दा तल जानको लागि हामी BR टाइप गर्न सक्छौँ। BR पनि एउटा इम्प्टी ट्याग हो, यसमा यसको क्लोजिङ ट्याग्स हुँदैन। सो ती गरेर सेभ गऱ्यो भने अब लेख्ने कन्टेन्टहरू चाहिँ तलपट्टि हुन्छ। सो अब यसको लागि म एउटा प्याराग्राफ लेख्छु। प्याराग्राफ मैले एससीको एउटा बनाउँदा गइरहेको छु इन्फर्मेसन दिने वेबसाइट। सो पी ट्यागमा चाहिँ प्याराग्राफ लेखिन्छ नर्मल्ली। पी ट्यागमा लेखेँ, यसको क्लोजिङ भनेको यसकै सास पी ट्याग भयो। सो अब के कुरा राख्ने मैले यहाँ चाहिँ रफमा तयार गरेको छु। यो कुराहरू यो एससीको लागि हो। यसलाई मैले चाहिँ कपी गरेँ। लेट्स एज्युम द्याट दिस इज द फर्स्ट प्याराग्राफ है। यो चाहिँ एउटा फर्स्ट प्याराग्राफ हो। एउटा प्याराग्राफ पीले जान आयो, पीमा राखिदिएँ मैले। सो अब अर्को प्याराग्राफले के गर्ने त भन्दाखेरि फेरि पी ट्याग गर्ने, फेरि यहाँ के गर्ने, पी ट्यागलाई क्लोज गर्ने। हामीले यहाँनिर एउटा BR ट्याग राख्न सक्छौँ। BR भनेको ब्रेक गरिदिन्छ, यसले लाइनलाई ब्रेक गरिदिन्छ BRले। भनेको एक लाइन तल चाहिँ झारिदिन्छ, जति लाइन तल झार्न पर्यो हामी त्यतिवटा BR युज गर्न सक्छौँ। सो BR राख्यौँ। यो सेकेन्ड, यसलाई पनि मैले अहिले फर्स्ट प्याराग्राफमा हालिदिएँ मैले अहिलेको लागि। अर्को छ हामीसँग, अर्को प्याराग्राफमा गएर मैले चाहिँ यहाँनिर यहाँबाट यहाँसम्म लेखिदिन्छु मैले। यसलाई चाहिँ मैले सेकेन्ड प्याराग्राफमा गरिदिन्छु। सो सेकेन्ड प्याराग्राफमा जाँदाखेरि मैले यसलाई यहाँ राखिदिएँ। फेरि म यहाँनिर चाहिँ गएर यसलाई म हल्का मिलाउँछु है। यतिसम्म गर्दा के हुन्छ हेरिहालौँ है। यसलाई मैले कन्ट्रोल एस गरिदिएँ, यसलाई मैले रिफ्रेस गरिदिएँ। जस्ट लाइक वेबसाइट एउटा कन्टेन्ट आएको छ, एउटा प्याराग्राफ अर्को प्याराग्राफ भनेर होइन। यसमा BR ट्याग युज नगर्दा पनि प्याराग्राफ छुट्याइन्छ। हामीले पी ट्याग युज गरिसकेपछि कन्ट्रोल एस, BRले चाहिँ एउटा लाइन ब्रेक गर्छ भनेर बुझ्नको लागि हो। BR हटाइदिए र हामी अहिले थर्ड प्याराग्राफमा छौँ। थर्ड प्याराग्राफ पनि लेखेर हेरिहालौँ, कम्प्लिट गरिदिइहालौँ यसलाई है। सो फेरि म गएँ यहाँनिर गएर, सो अर्को थर्ड प्याराग्राफलाई मैले फेरि के गर्छु, सो एउटा प्याराग्राफ ट्याग बनाउँछु। प्याराग्राफ ट्यागमा फेरि म क्लोजिङ गरिदिन्छु र यहाँनिर गएर म त्यो कन्टेन्टलाई पेस्ट गरिदिन्छु। सो नाउ अब एउटा वेबसाइट कन्टेन्टहरू फिलअप भइसकेको छ।
सो कन्ट्रोल यास गरेर म वेबसाइटमा गएर रिफ्रेस गरेँ भने एउटा वेबसाइट हामी यस्तो देख्न सक्छौँ। सो यो भयो होइन, यो चाहिँ प्याराग्राफ ट्याबको इक्जाम्पल भयो। सो यसै गरी अब यहाँनिर मैले केही कुराहरूलाई अन्डरलाइन गर्नु पर्यो भने, जस्तै अब क्यापिटल सिटी, इट्स क्यापिटल सिटी इज काठमाडौँ भन्ने कुरालाई अन्डरलाइन गर्नु पर्यो भने मैले चाहिँ के गर्नुपर्छ, ट्याग युज गर्न पर्यो अभियसली। सो यसको लागि चाहिँ यु ट्याग भन्ने छ हामीसँग। यु ट्याग कहाँसम्म अन्डरलाइन गर्ने, त्यो यु ट्यागलाई चाहिँ हामी यहाँ गएर क्लोजिङ गर्छौँ। जहाँसम्म अन्डरलाइन गर्नुपर्ने हो त्यहाँ गएर क्लोजिङ दिन्छौँ त्यसको। यदि क्लोजिङ दिएन भने चाहिँ त्योभन्दा तलको सबै ट्याग्सहरू चाहिँ सबै कन्टेन्टहरू अन्डरलाइन हुन्छ, हामी देख्न सक्छौँ। यो अन्डरलाइन भएको छ यति मात्रै है। सो यदि यो क्लोजिङ दिएन भने के होला त, हेर्सी है, यो क्लोजिङ दिएन भने अभियसली यो यहाँ इट्स क्यापिटलबाट तलको सबैको अन्डरलाइन हुनुपर्छ, देख्न सक्छौँ सबै अन्डरलाइन भइसक्यो। सो ओपनिङ र क्लोजिङको काम यही हो। ओपनिङले कहाँबाट ट्याग सुरु भयो भन्छ, क्लोजिङले चाहिँ कहाँ गएर ट्याग सकिन्छ भन्छ। सो यति गरेर रिफ्रेस गऱ्यो भने यति मात्रै आयो। सो यसै गरी अरू हामीसँग छ, जस्तो मैले माउन्ट एभरेस्ट भन्नेलाई यतिलाई हल्का बोल्ड गर्नु पर्यो भने हामीसँग बी ट्याग छ। बी ट्याग राखेर माउन्ट एभरेस्टमा चाहिँ यसरी बी गरिदियो भने अब माउन्ट एभरेस्ट भन्ने मात्रै के हुन्छ, बोल्ड हुन्छ। बोल्ड भनेको हल्का गाढा हुन्छ। कहाँसम्म यहाँ माउन्ट एभरेस्ट अलिकति गाढा भयो अर्को हेरिकन है। यसै गरी इटालिक फन्ट हुन्छ, इटालिक फन्ट हल्का कोल्टे भयो, यसलाई मैले लुम्बिनी अथवा फर इक्जाम्पल केलाई गरौँ त, दसैँ तिहारलाई चाहिँ इटालिक फन्टमा राख्नु पर्यो भने आई राख्ने, यसरी यहाँनिर गएर आई गरिदियो भने अब मैले यसलाई सेभ गर्दाखेरि यहाँ रिफ्रेस गऱ्यौँ भने यहाँनिर दसैँ एन्ड तिहार हल्का टिल्ड भएको छ। सो दिस इज इटालिक फन्ट। यसरी चाहिँ हामी ट्याग्सहरू युज गर्न सक्छौँ। सुपर स्क्रिप्ट, सब स्क्रिप्ट भन्ने पनि धेरै हुन्छ होइन, स्ट्राइक भन्ने हुन्छ, काटे जस्तो गर्ने। सो धेरै ट्याग्सहरू छ। यो चाहिँ हामीले क्लास 8 र 9 को बुकमा एकदम देख्न सक्छौँ। सो योभन्दा तलपट्टि एउटा म लिस्टको देखाउन चाहेँ, लिस्टमा सो माउन्टेन्स अफ दि आवर कन्ट्री भनेर मैले लेख्न चाहेँ भने मैले अब यसरी लेख्नु पर्यो। फेरि र पी लेखेँ मैले, माउन्टेन्स अफ नेपाल है, पी गरेँ स्ल्यास। यसलाई मैले लिस्टमा लेख्नु पर्यो भने के गर्ने भन्दाखेरि लिस्टमा लेख्नु पर्यो। यसरी लेख्दाखेरि चाहिँ हामीसँग 2 टाइप्स अफ लिस्ट हुन्छ, एउटा अनअर्डर लिस्ट र अर्को अर्डर लिस्ट भन्ने हुन्छ। अनअर्डर लिस्ट भनेको चाहिँ जस्तै हामीले देख्न सक्छौँ कहिलेकाहीँ कपीमा लेख्दाखेरि हामीले जस्ट सिम्बलबाट दिन्छौँ नि, यसरी स्टार दिने, यसरी त्यसपछि यसरी लेख्छौँ, अनि त्यसपछि गोलो गोलो बनाउने अनि लेख्दै जान्छौँ। त्यो सिम्बोलिक रिप्रेजेन्टेसन लिस्ट गऱ्यो भने चाहिँ त्यो अनअर्डर लिस्ट भन्छ। त्यो बाहेक हामीले 1 2 3 यसरी गऱ्यो भने चाहिँ यो अर्डर लिस्ट हुन्छ है। यो माइक्रोसफ्ट वर्डमा हामीले बुलेट एन्ड नम्बरिङ भनेर पढ्न सक्छौँ। बुलेट्स भनेको चाहिँ बुलेटको टाइप्सहरू चाहिँ यसमा अनअर्डर लिस्ट भयो र नम्बरिङ भनेको चाहिँ अर्डर लिस्ट भयो। सो अब यसको लागि माउन्टेन्स अफ नेपाललाई मैले चाहिँ अन्डरलाइनमा राखिदिएँ अहिले। सो यहाँ गएर मैले माउन्टेन्स अफ नेपाललाई अन्डरलाइनमा गएर मैले अहिलेलाई सेभ गर्दाखेरि चाहिँ जस्ट यति मात्र देख्छ। सो यसको तल अब मैले लिस्ट हाल्नु पर्यो भने के गर्नुपर्छ भन्दाखेरि हामीसँग अनअर्डर लिस्टलाई युएल भन्ने छ। सो यसको अब क्लोजिङ ट्याग्स भनेको /UL। रिमेम्बर द्याट है, यो
HTML मा चाहिँ क्यापिटल लेटरमा ट्याग लेखे पनि स्मल लेटरमा ट्याग लेखे पनि यसले केही पनि मिस्टेक गर्दैन। सो अब यसमा UL भनेको अनअर्डर लिस्ट बनायौँ। यो भित्र डेटा राख्ने चाहिँ हामी YLI भन्छौँ। YLI भनेर लेख्छौँ। YLI कतिवटा डेटा राख्ने हो त्यतिवटा YLI गर्छौँ। सो कतिवटा डेटा राख्ने हो त्यतिवटा YLI गर्छौँ हामी। अब यहाँनिर मैले सगरमाथा लेखेँ है। यहाँनिर मैले माउन्ट अफी लेखेँ है। अफी अर्को यहाँनिर मैले माउन्ट कञ्चनजङ्घा लेखेँ होइन। यसरी मैले चाहिँ माउन्टेन्सहरू लेखेँ भने अब के हुन्छ त कन्ट्रोल यास गर्ने रिफ्रेस गऱ्यो भने के होला त यसरी आयो। थोप्ला थोप्ला बाई डिफल्टमा आयो र यसै गरी हामीले चाहिँ थोप्लाको स्टाइल पनि चेन्ज गर्नु छ भने अनअर्डर लिस्टको माथि एट्रिब्युट छ त्यहाँनिर स्टाइल भनेर डिक्स गर्यो भने के आउँछ डिक्स गर्यो भने अब सेम यही आउँदो रहेछ। अब यहाँनिर सर्कल गर्यो भने टाइप भने कस्तो सर्कल गर्यो भने के आउला त यसरी हामी चेक गर्न साइज यसको साइज चाहिँ राख्न सक्छौँ। हामी सर्कल गर्यो भने गोल आउँछ। यसरी हामी अनअर्डर लिस्टको टाइप्सहरू चाहिँ राख्न सक्छौँ। र यसै गरी मैले चाहिँ अब अर्डर लिस्टलाई यसैमै राख्ने भने के गर्नु पर्यो त सो यसको लागि मैले यसलाई कपी पेस्ट गरेँ। यहाँनिर चाहिँ UL को ठाउँमा चाहिँ म OL गर्छु। OL भनेको अर्डर लिस्ट। यहाँनिर चाहिँ UL को ठाउँमा के हुनु पर्यो OL हुनु पर्यो। अहिले मैले यहाँनिर टाइप हटाइदिएँ। सो बाई डिफल्ट सो गरिदिएँ मैले। सो अब के होला त कन्ट्रोल यास गर्दाखेरि मैले रिफ्रेस गर्दाखेरि के आउला त 1 यसरी आउँछ। यसको पनि हामी यसको टाइप चेन्ज गरेर नट सेप एन्ड साइज हेर्नु है। अर्डर लिस्टमा यहाँ टाइप चेन्ज गरेर चाहिँ नेम राखेर AB वाला II वाला त्यसरी पनि राख्न सक्छौँ। सो यति भयो नर्मली वेबसाइटको थोरै ट्याग्सहरूको इम्प्लिमेन्टेसन। अरू कुराहरू अब वेबसाइटमा इमेज एड गर्ने कुराहरू पनि छ। सो इमेज एड गर्नको लागि के गर्नु पर्ला त यो कुराहरू चाहिँ हामी नेक्स्ट भिडियोमा पढ्नेछौँ। आजको लागि यति नै। सो किप लभिङ द च्यानल सब्सक्राइबिङ द च्यानल है। सबैजनाले लाइक गर्नु होला सब्सक्राइब गर्नु होला। थ्याङ्क यू।